यदि हामीलाई कुनै चीज देखि डर लाग्छ भने सायद त्यो अरु कुनै नभएर हो साथीहरु सर्प जसको नाम सुन्न साथ हाम्रो जिउनी सिरिङ्ग भएर डराएर त्रासले भाग्ने गर्छौं सर्प संसारको एक यस्तो प्राणी हो जसले आफ्नो शरीरमा विष लुकाएर राख्न सक्दछ र समय समयमा आफ्नो रक्षाको निमित्त सर्पहरू त्यस विषको उपयोग पनि गर्ने गर्दछन् सर्प आफैमा एक कला भएको प्राणी मानिन्छ विश्वको विभिन्न देशहरूमा आफ्नो धर्म र जाति अनुसार ठाउँ ठाउँमा सर्पहरूलाई भगवानको रूपमा नि पूजाआजा पनि गर्ने गर्दछन् यी सर्पहरूको आफ्नै विशेषता रहेको छ यिनीहरू जंगल झाडी घर ग्वाली परालको कुन्यु छाना रुख दुलो पानी मुनि जमिन मुनि प्रायजसो भेटिने गरेको छ यिनीहरू घिस्रेर हिँड्ने हुँदा चिप्लो र चिल्लो ठाउँमा हिँड्न खासै मन पराउँदैनन् यिनीहरू खानामा चरा अन्डा मुसा भ्यागुत्ता माछा र कतिपय ठुला सर्पहरूले त आफ्नै प्रजातिका ससाना सर्पहरू समेत निगल्ने गर्छन् त कुनै सर्प यस्ता पनि छन् जसले मानिस लगायत ठुला ठुला जनावर हरिण स्याल कुकुर गाईको बाछा बाख्रा लगायत आफूले निगल्न सक्ने जुनै जीव जन्तुलाई पनि आफ्नो शिकार बनाउने गर्दछ यी सर्पहरू धेरै प्रकारका हुन्छन् यसका रङ लम्बाइ चौडाइ यिनीहरूको स्वभाव जाति र वातावरणअनुसार फरक फरक हुन्छन् यिनीहरू विभिन्न ठाउँहरूमा चाहे त्यो गर्मी होस् या चिसो जमिन होस् या पानी जहाँ पनि सजिलै आफ्नो निर्वाह गर्ने गर्दछन् सर्पहरू धेरैजसो जमिनमा नै बस्न रुचाउने जीव हो तर कुनै कुनै सर्पहरू भने पानीमा नै आफ्नो जीवन निर्वाह गर्ने गर्दछन् यिनीहरूको प्रजनन क्षमता पनि उति नै तेज रहेको हुन्छ यिनीहरू स्वतन्त्र बाँच्न रुचाउने हुँदा कसैको हस्तक्षेप उनीहरूका लागि त्यो घातक साबित हुनसक्छ यहाँसम्म कि उनीहरू मृत्युको मुखसम्म पनि पुग्न सक्दछन् यिनीहरूको शरीरमा विष भएको कारण सजिलै आफ्नो दुश्मनहरूको सामना गर्ने गर्दछन् यिनीहरू कोही लजालु कोही शान्त त कोही निडर आक्रामक स्वभावका पनि हुने गर्छन् यिनीहरू जातिअनुसार भिन्न भिन्न विशेषता बोकेका भए पनि मानिसहरूले सर्पको बारेमा थाहा नपाउँदा यसबाट हुने फाइदा बेफाइदा र हानि नोक्सानीबारे थाहा नहुँदा हामी बीच डर त्रास र भएको सिर्जना भएको बुझ्न सक्छौँ हुन त सर्प भन्ने बित्तिकै डर नलाग्ने भन्ने कुरै नै भएन जो कोही पनि एकछिन भए पनि झसँगै हुने गर्छ तर के तपाईँलाई थाहा छ सबै सर्प विषालु हुँदैन संसारमा सर्प कति प्रकारका छन् अनि नेपालमा कति प्रकारका सर्पहरू पाइन्छ कस्ता कस्ता सर्पहरू नेपालको कुन कुन भागमा पाइन्छ यसको विषयमा आज हामी केही जानकारी प्रस्तुत गर्नेछौँ आउनुहोस् केही समय हामी सर्पका प्रकार अनि नेपालमा पाइने सर्पहरूको बारेमा केही चर्चा गर्छौँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै यस्तै रोचक भिडियोहरू हेर्नको लागि बेल आइकन क्लिक गर्न नबिर्सिनु होला नेपाली संस्कृतिमा सर्पहरूलाई नागदेवताको रूपमा मानिएको छ सर्पलाई नागपञ्चमी भनेर चाडपर्वको रूपमा हामी मनाउँदै आएका पनि छौँ नेपालको लगभग सबै ठाउँमा सर्पको जातिहरू पाइने गरिन्छ र मैले माथि उल्लेख गरेअनुसार विभिन्न ठाउँमा बसोबास गरी जीवन निर्वाह गर्ने यी सर्पहरू विषालु पनि भएको हुँदा यसको टोकाइबाट बस्नु नै हामीलाई फाइदा हुनेछ हुन त यसले आफूलाई खतरा महसुस नभएसम्म अरूमाथि हमला भने गर्दैन तर समय आयो भने यो धेरै खतरा साबित हुन सक्छ यसको एक्लै बस्ने र हस्तक्षेप सहन नसक्ने बानीका कारण धेरै आक्रामक रूपले डस्ने गर्छ डस्ने सबै सर्पमा विष नै हुन्छ भन्ने चाहिँ हुँदैन तर कुन सर्पमा चाहिँ विष छ भन्ने थाहा नहुँदा धेरै डरकै कारण मानिसलाई हार्ट अट्याक भएको र मृत्यु हुन गएको पाइन्छ समयमै यसको उपचार गर्न सके मानिस बाँच्न सक्नेछन् सर्पले टोक्ने बित्तिकै मानिसको मृत्यु छिट्टै भइहाल्छ भन्ने कुरा गलत हो यो अहिलेसम्मकै संसारमा फैलिएको ठुलो भ्रम हो जसको कारण विष नभएका
सर्पले दस्दा पनि मानिसको डर र त्रासको कारण हार्ट अट्याक भई मृत्यु हुन गएको पाइन्छ। यसको मतलब के विषालु सर्पले टोक्दा पनि हामी छिट्टै मर्दैनौ त भन्ने प्रश्न तपाईहरुलाई लाग्न सक्छ। हुन त संसारमा प्रत्येक वर्ष 81,000 देखि 1,38,000 को हाराहारीमा मानिसहरु सर्पको टोकाइबाट मारिन पुग्दछन्। टोक्न साथ मारिहाल्ने भन्ने चाहिँ हुँदैन। धेरै भन्दा धेरै विषालु सर्प जस्तै किंग कोब्रा जसको एक टोकाइमा एउटा हात्ती पनि सजिलै मर्न सक्छ, तर समयमा नै यसको उपचार हुन सक्यो भने हामी अवश्य पनि बाँच्न सफल हुन्छौँ। किंग कोब्राले टोक्दा समेत 30 मिनेटसम्म मानिस बाँच्न सक्छ यदि धैर्य र सहनशीलता अपनाएर प्राथमिक उपचार गर्दै 30 मिनेटभित्र हस्पिटल पुर्याउन सकियो र उपचार गराउन सफल भयो भने बाँच्ने निश्चित हुन्छ। त्यही भएर साथीहरू, नेपालमा पाइने सर्पहरूको प्रकार र केही सर्पहरू जसको विषय आजको लागि रोचक रहेको छ र केही जानकारी हामी अवश्य लिनेछौँ। नेपालमा खोज गरिएको सर्पहरू अहिलेसम्म 77 देखि 89 भेटिएको पाइन्छ, जसमा 56 विषविहीन छ भने 21 सर्पहरू विषालु भएको पाइएको छ, जसमध्ये किंग कोब्रा र पाइथन जस्ता सर्पहरू 5 मिटरसम्म लामो भएको पाइएको छ भने सानोमा ब्लाइन्ड स्नेक भनिने 10 सेन्टिमिटरसम्मको पाइएको छ। आज हामी नेपालमा पाइने 10 जति सर्पको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। साथीहरू, सर्पको बारे राम्रोसँग बुझ्नु मानिसको लागि आवश्यक हुन्छ। सायद यसको बारे राम्रोसँग बुझ्यो भने हामीलाई सतर्कता अपनाउन अलि सजिलो हुन्छ जस्तो लाग्छ। हुन त संसारमा यसले गर्दा मानिसलाई धेरै फाइदा पनि भएको छ भने धेरैले ज्यान पनि गुमाएका छन्। धेरै देशहरूमा त यसको बेचबिखन पनि भएको पाइन्छ। सबैभन्दा फाइदाको विषय त यसले मानिसलाई हानि पुर्याउने ससाना जीवजन्तु, किरा मकौडा, मुसा जस्ता धेरै जीवजन्तु यसको मनपर्ने आहार हुँदा तिनीहरूको सङ्ख्यामा कम हुन गई प्रकृतिमा सन्तुलन कायम गर्न मद्दत गरिरहेको छ, जसको कारण मानिसका लागि केही हदसम्म भए पनि सहयोग गरिरहेको हुन्छ। सर्पहरूसँग शरीरमा विष लुकाउने क्षमता भएको कारण मानिस लगायत धेरै जीव डराउने गर्दछन्। तर साथीहरू, सबै सर्पमा विष हुन्छ भन्ने हुँदैन, सबै सर्पहरू विषालु हुँदैनन्। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, संसारमा सर्पहरू 3,000 देखि 3,400 प्रजातिको पाइएको छ, तर यसमध्ये 600 प्रजातिको सर्पहरू मात्र विषालु पाइएको छ। मलाई लाग्छ यति सुन्न साथ सर्पप्रतिको डर अलिकति भए पनि तपाईँहरूको माझबाट हटेको छ, सर्पहरूको प्रतिको धारणा बदलिनेछ। हो साथीहरू, सबै सर्पहरू विषालु हुँदैन र यिनीहरूबाट धेरै डराउनु आवश्यक छैन, तर सतर्कता भने अपनाएकै राम्रो, किनकि कुन सर्पमा कति विष छ भनेर हामीलाई चिन्न सक्दैनौँ, जसको कारण मानिस जातिलाई नोक्सान पुर्याउन सक्छ। सर्पहरूको जातिको बारेमा राम्रोसँग बुझ्दा हामीमा भएको डरलाई केही हदसम्म हटाउन सक्छौँ र सर्पहरूको प्रति धारणा बदलाउन सक्छौँ। संसारको धेरै देश तथा ठाउँ जस्तो अन्टार्क्टिका, आइसल्यान्ड, आयरल्यान्ड, ग्रिनल्यान्ड र न्युजिल्यान्डहरूमा धेरै विषालु सर्पहरू भएको पाइएको छ। अरू देशहरूमा पनि सर्पहरू नपाइने भने होइन, तर यी देशहरूमा भएको वातावरण र सर्पहरूको सङ्ख्याको आधारमा धेरै नै विषालु मानिन्छ। साथीहरू, सर्पहरूदेखि डराउनु त पर्छ नै, तर हाम्रो भिडियो हेरेर तपाईँहरूको डर हटाउन मद्दत भन्ने गर्ने नै छ भन्ने मलाई विश्वास लाग्छ। साथीहरू, नेपाली उखानमा एउटा भनाइ निकै चर्चित छ, बाघले देखेर खान्छ भने सर्पले लेखेर। नेपालको विभिन्न भागमा पाइने सर्पहरू जसको बसोबासको कुनै ठेगाना भने छैन, जुनैसुकै बेला यिनीहरू यताउति जान र आहार खोज्ने क्रममा एक ठाउँदेखि अर्को ठाउँमा सर्ने गर्दछन्। त्यही पनि आज हामी नेपालमा पाइने 10 विषालु सर्पको बारे अवश्य जान्ने नै छौँ। नेपालमा खोज गरिएअनुसार 10 यस्ता सर्पहरू छन् जसको कारण नेपालका धेरै मानिसले
आफ्नो ज्यान गुमाएका छन्। विश्व स्वास्थ्य संगठन WHO को अनुसार नेपालमा वर्षेनी 20,000 मानिसलाई सर्पले डसे पनि 1,000 जनाको मात्र ज्यान गएको पाइन्छ। यसको अर्थ यही नै हुन्छ कि सबै सर्प विषालु हुँदैनन् र विषालु सर्पले टोक्दा पनि समयमा नै उपचार पाउन सक्दा अवश्य पनि बाँच्ने निश्चित छ। तर त्यही हो, नेपालको परिवेश र असुविधा अनुसार मानिसहरू मर्न बाध्य छन्। मैले पहिले पनि भनेको छु, सर्पको रङ, आकार, आआफ्नो भेग र वातावरण अनुसार फरक नै हुन्छ। कोही हरियो, पहेँलो, कालो, खैरो, टाटे पाङ्रे जाति अनुसार अलग अलग भएको पाइन्छ। त्यसर्थ नेपालमा पनि यस्तै फरक ठाउँ अनुसार फरक फरक सर्पको बसाइ र यसको आकार अनि यसले गर्न सक्ने नोक्सानी बारे आज हामी वर्णन गर्न जाँदैछौँ। पहिलो नम्बरमा हामी राजगोबन यानि कि किङ कोब्रा, जुन 3 देखि 3.5 मिटर लामो हुन्छ र यसको विष अरू सर्पहरूभन्दा 10 गुणा बेसी हुन्छ। यो नेपालको लगभग सबै ठाउँमा पाइने गर्छ। यो संसारकै खतरा सर्पमध्ये पर्दछ। यसको आकार, आहार, रहन सहनको कुनै टुङ्गो हुँदैन। यो एक रिसा सर्पमध्ये पर्दछ। धेरैजसो नेपालमा यदि मानिसको मृत्यु हुन्छ भने त्यो किङ कोब्रा यानि कि राजगोबन नै भएको पाइएको छ। दोस्रो नम्बरमा भन्नुपर्दा गोबन सर्प, यो पनि देख्दा राजगोबन जस्तो हुँदा गोबन नाम दिएको हो। यसमा पनि विषको मात्रा धेरै नै भएको हुँदा धेरै नै खतरा भएको पाइन्छ। यो 1.5 मिटर लामो हुन्छ र आफ्नो आहारको लागि जुनै समय पनि देखा पर्ने सर्पमध्ये पर्दछ। यो सर्प पनि नेपालको लगभग सबै ठाउँमा पाइने गर्छ। तेस्रो नम्बरमा छ सानो कालो करेत, जसलाई हामी ब्ल्याक करेत पनि भनेर चिन्छौँ। प्रायः जसो फुच्छे सर्प भनेर चिनिने यो सर्प 1 मिटरभन्दा सानो हुन्छ। तर सानो भए पनि टोक्न माहिर यो सर्पको विष पनि गोबनभन्दा कम छैन। समयमा उपचार गर्न सकिएन भने यसले पनि ज्यान गुमाउन केही समय लिने छैन। यो कति खतरनाक छ आफै बुझ्नुहोला। चौथो नम्बरमा पर्छ पहेँलो कालो चुरे सर्प, जसलाई हामी लक्ष्मी सर्प भनेर पनि चिन्ने गर्छौँ। साथीहरू, यो सर्प पनि धेरै विषालु हुन्छ। तर यसको चाल स्वभाव धेरै स्थिर र ढिलो भएको हुँदा मानिसहरू यसको नजिक जाने र चलाउने गरेको पाइन्छ। तर यस्तो नगरेकै राम्रो। यसमा पनि विषको मात्रा भने राजगोमन जत्तिकै नभए पनि मानिसलाई डस्दा मर्ने सम्भावना भने धेरै नै हुन्छ। पाँचौँ नम्बरमा बैरी करेत पर्छ। नेपालमा यदि सर्पबाट मानिसको मृत्यु भयो रे भन्ने सुन्न आउँछ, तब त्यो अरू कुनै नभएर बैरी करेत नै हुनुपर्छ। नेपालमा धेरैजसो यही सर्पबाट मानिसको मृत्यु भएको खबर हामीले जानकारीमा पाएका छौँ। यो सर्प धेरै छिटो र छरितो भएको हुँदा दुश्मनप्रति आक्रमण गर्न यो धेरै माहिर रहेको पाइन्छ। छैटौँ नम्बरमा छ हिमाली करेत। हुन त हिमाली भेगमा पाइने यो सर्प अरू सर्पभन्दा केही कम छैन। यो सर्प करेतकै एउटा प्रजातिको भएको र विशेष गरी हिमालमा मात्र पाइने भएको हुँदा यसलाई हिमाली करेत भनिएको हो। यो सर्प पनि रिसा र आक्रामक सर्पको रूपमा लिइन्छ। सातौँ नम्बरमा भने कर्कटनाग पर्दछ। 50 देखि 80 मिटर लामो यो सर्प नेपालको तराई, मध्यपश्चिम भाग र पूर्वी नेपालमा पाइने गरिन्छ। यो पनि हल्का टाटे पाङ्रे तर सानो हुने गर्छ। जे जस्तो भए पनि विषालु सर्पमध्ये यो पनि एक हो, जसको टोकाई तपाईँ हाम्रो लागि घातक साबित हुन सक्छ। आठौँ नम्बरमा छ सेतो कालो चुरे सर्प। यो सर्प नेपालको तराई भागमा धेरै देखिने गर्छ। विशेष गरी खेत चौरीतिर, धानबारी, झाडीमा पाइने यो सर्प आहारको खोजीमा जहाँ त्यहाँ भौतारिने गरेको पाइन्छ। यो सर्पको विष पनि धेरै नै कडा भएको हुँदा यसलाई चलाउनुभन्दा नचलाएकै बेस मानिन्छ। नम्बर 9 छ छिरिबिरे सर्प, जसलाई हामी साइको सर्प भन्ने गर्छौँ अथवा माउन्टेन बेड भाइपरको नामले परिचित। यो सर्प नेपालको पहाडी हिमाली भागमा विशेष पाइने गरिन्छ। यो सर्प हेर्दा झट्ट
कालो पहिलो चुडे सर्प जस्तो देखिने गर्छ तर यो त्यस्तो देखे पनि त्यो भने होइन अलि फरक नै हुन्छ यसको टोकाइबाट पनि नेपालमा धेरै नै मानिसको मृत्यु भएको पाइन्छ दशौं नम्बरमा छ तिब्बतन बेड भाइपर नेपालको मेग्दी रसुवा कास्की जस्ता ठाउँमा धेरै देखा पर्ने यो सर्प जसलाई हरियो सर्प पनि भनेर चिनिन्छ यो सर्प अलि लजालु मानिन्छ तर रिसाईको खण्डमा यो त्यति नै खतरनाक छ यो धेरै जसो जंगल बारी र हरियो घाँसपातमा लुकेर आफ्नो आहार खोज्ने गर्दछ आज हामीले 10 वटा जति सर्पको बारेमा त जानिने हाल्यौ अब आउँदो दिनहरूमा यो भन्दा बेसी जानकारी लिएर अवश्य आउने नै छौ तपाईहरुको माया अनि सुझावको हामीलाई धेरै नै आशा छ कृपया यस्तै तथा यो भन्दा नौलो किसिमको भिडियोहरुको लागि हामीलाई कमेन्ट तथा सुझावहरु पठाउन नबिर्सिनु होला